हेलो एभ्रीवन आज चाहिँ हामी एचटीएमएल लिंक्सको बारेमा बुझ्छौं। लिंक्स चाहिँ हामी किन युज गर्छौं भन्दाखेरि चाहिँ हामीलाई अब कुनै पनि पेजबाट अर्को पेजमा जान होस् या हामीलाई कुनै पनि कुरामा रिडाइरेक्ट गर्न होस् हामी लिंकको युज गर्छौं। जस्तै कि अब तपाईलाई आफ्नो वेबसाइटको थ्रु अरु वेबसाइटमा जानु पर्यो भने पनि लिंक्स युज गर्छौं भने आफ्नै एउटा वेब पेजबाट अर्को पेजमा हामी जानु पर्यो भने पनि त्यसको लागि पनि हामी लिंक्स युज गर्छौं। लिंक्सको लागि चाहिँ एउटा स्पेसिफिक ट्याग छ, त्यो चाहिँ एंकर ट्याग हो, जसमा चाहिँ हामी एट्रिब्युटहरु युज गरेर चाहिँ लिंक्सको युज गर्छौं। र हामीले चाहिँ यो भन्दा अगाडि पनि एचटीएमएल को भिडियोहरु बनाएका थियौं। यदि तपाईले हाम्रो भिडियो एचटीएमएल को हेर्नु भएको छैन भने चाहिँ तल डिस्क्रिप्सनमा चाहिँ हामीले प्लेलिस्टको लिंक राखेका छौं, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ ढिला नगरिकन भिडियो स्टार्ट गरौँ है त। गाइज म चाहिँ आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेको छु र म चाहिँ अब आफ्नो भिजुअल स्टुडियो ओपन गर्छु र यसमा चाहिँ म बनाइन्छु html7.html किनकि हाम्रो पछिल्लो भिडियो 6th भिडियो थियो र यो चाहिँ 7th भिडियो हो, त्यही भएर मैले नाम चाहिँ html7 दिएको। र यसमा चाहिँ म एक्सक्लेमेसन मार्क युज गरेर चाहिँ html को बेसिक कोड जेनेरेट गर्छु। त्यसपछि यसको टाइटल चेन्ज गरिदिन्छु लिंक्स। त्यसपछि अब हामी यहाँनिर बडी भित्र हेर्छौं लिंकको बारेमा। फर्स्टमा लिंक्स राखेर हामी यसमा चाहिँ एउटा ट्यागको युज गर्छौं। त्यो ट्यागको नाम चाहिँ हो एंकर ट्याग, जुन चाहिँ ए भनेर डिफाइन गरिन्छ। र यसमा चाहिँ म फर्स्टमा चाहिँ गुगलमा रिडाइरेक्ट गर्न ट्राई गर्छु। तपाई देख्न सक्नुहुन्छ मैले गुगल लेखे। यसमा चाहिँ हामी https युज गरेर www.google.com ट्राई गर्छौं। र अहिले काम गरेको छ कि छैन त्यो पनि हेरौँ है त। मैले चाहिँ लाइभ सर्भर युज गरिरहेको छु, त्यही भएर चाहिँ म यदि ओपन विथ लाइभ सर्भर गर्छु भने चाहिँ डाइरेक्टली ब्राउजरमा यसले मलाई शो गराइन्छ। र यदि तपाईलाई लाइभ सर्भरको बारेमा थाहा छैन भने चाहिँ यो चाहिँ एउटा भिजुअल स्टुडियोको एक्सटेन्सन हो, जुन चाहिँ हामी यहाँ यो ठाउँबाट एक्सटेन्सन मार्केटबाट चाहिँ डाउनलोड गर्छौं। र एकचोटी डाउनलोड गरिसकेपछि चाहिँ तपाईलाई युज गर्न सजिलो हुन्छ। मेरो चाहिँ इन्स्टल भइसकेको छ, तपाईको यदि छैन भने चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। र अब हामी जाउँ लिंक्सहरु बुझ्नको लागि। फर्स्टमा तपाई देख्न सक्नुहुन्छ यहाँ मेरो एउटा नाम आइसकेको छ। हामीले यो href भित्र राखेको कुरा चाहिँ यो भित्र हिडन हुन्छ, जुन चाहिँ यदि क्लिक गर्यो भने चाहिँ यो कुरा कल हुन्छ र यो कुरा कल भएपछि चाहिँ हामी रिडाइरेक्ट गर्छौं गुगल भित्र। यही कुरा तपाई फेसबुकको लागि पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म यदि फेसबुक लेख्दिन्छु भने यो मेरो चेन्ज हुन्छ, तपाई देख्न सक्नुहुन्छ। यो अटोमेटिक चेन्ज चाहिँ किन भइरहेछ भन्दाखेरि मैले लाइभ सर्भर युज गरिरहेको छु, त्यसले गर्दाखेरि हो। देख्न सक्नुहुन्छ म फेसबुकमा रिडाइरेक्ट भए। र यस्तै तपाई जे पनि गर्न सक्नुहुन्छ। अब युट्युबमा रिडाइरेक्ट गर्नु पर्यो भने या अरु कुरामा रिडाइरेक्ट गर्नु पर्यो भने पनि तपाई युज गर्न सक्नुहुन्छ। जस्तै कि म अब यहाँ html इमेजमा रिडाइरेक्ट गर्छु, जुन चाहिँ हाम्रो पुरानो फाइल थियो। हामीले html इमेजको बारेमा बुझेका थियौं, जुन हाम्रो थियो html6.html मा। र यो कुरा अब तपाई देख्न सक्नुहुन्छ म html6 मा पनि रिडाइरेक्ट गर्न सक्छु। देख्न सक्नुहुन्छ हाम्रो पुरानो कोड छ यसमा, जुन चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ यहाँबाट आएको, जहाँ चाहिँ हामीले यो सब युज गरेका थियौं त्यहाँबाट चाहिँ यो कुरा निस्केको हो। र यस्तै तपाईहरु धेरै कुरा युज गर्न सक्नुहुन्छ। अब यसमा जस्तै कि हामीले यो कुरा नदिएर म यहाँनिर लेख्न सक्छु कि डट कन्टेनर एज कन्टेनर 2 id। यहाँ देख्न सक्नुहुन्छ मैले 5 वटा चाहिँ कन्टेनर बनाएको छु। र सबै कन्टेनरलाई चाहिँ म हाइट र विड्थ पनि दिन्छु। त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ पहिला सबलाई क्लास दिन्छु कन्टेनर भनेर। अब यसलाई म स्टाइल गर्छु
स्टाइलमा के गर्छु भन्दाखेरि चाहिँ फर्स्टमा यसलाई म ब्याक गरिदिन्छु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ HTML इमेज जुन छ यो HTML इमेज छैन हाम्रोमा। र अब म यहाँनिर के दिन्छु भन्दाखेरि चाहिँ सबै कन्टेनरलाई चाहिँ हामी यहाँबाट स्टाइल दिन्छौँ। फर्स्टमा हामी दिन्छौँ BG रेड हैन, टेलविन युज गरिरहेको थिएँ त्यही भएर कन्फ्युज भइरहेको। ब्याकग्राउन्ड कलर रेड, यसमा म दिन्छु nth चाइल्ड इभन। यसले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ CSS को सेलेक्टर हो हैन, स्युडो सेलेक्टर भन्छ हैन, जसले चाहिँ इभनहरुलाई चाहिँ अब यसले एक्सेस गर्छ। जस्तै यो अड भयो, यो इभन भयो, यो इभन भयो। जस्तै अड र इभनहरु त तपाईलाई थाहा नै छ हैन, जोड र बिजोड भन्छ हैन। त्यो हिसाबमा चाहिँ यसले डिटेक्ट गर्छ के। जस्तै कि अब यसलाई छोड्दिन्छ, सेकेन्डलाई चुज गर्छ, फेरि थर्डलाई छोड्छ, फेरि फोर्थलाई चुज गर्छ, तिनीहरुको चाहिँ कलर रेड गरिदिन्छ। र यही कुरा म अर्कोलाई अडमा पनि गर्न सक्छु, जसमा चाहिँ म ग्रीन राख्दिन्छु र हाइट सबैको सेम राख्दिन्छु। हाइट 400 पिक्सल with same full 100%। यसरी दिएँ मैले र तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो आइसकेको छ 400 पिक्सल। सायद हाइट बढी भयो, यसलाई म हल्का घटाइन्छु 30 पिक्सल। अब देख्न सक्नुहुन्छ यो सानो भइसकेको छ। 30 नराखेर म 100 राखिदिन्छु, किनकि हामीलाई स्क्रोल चाहिएको। स्क्रोल अहिले भइरहेछ। स्क्रोल चाहिँ किन चाहिएको हो भन्दाखेरि चाहिँ हामी यसमा चाहिँ रिडाइरेक्ट गर्न कोसिस गरिरहेका छौँ क्या, एङ्कर ट्यागको थ्रु। म यसलाई पनि घटाइन्छु। अब चाहिँ तपाईले बुझ्न सजिलो हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो आइसकेको छ। अब हामी डाइरेक्टली यो सेकेन्ड डिभ हाम्रो यो फर्स्ट डिभ भयो, सेकेन्ड थर्ड फोर्थ डिभ भयो। म यहाँ लेखिदिन्छु भने डिभ 1, त्यसपछि हाम्रो यो आयो 2 3 4 5। तपाईँ देख्न सक्नुहुन्छ। अब म यो 5 मा चाहिँ यहाँबाट जानु पर्यो भने चाहिँ यस्तो लेख्छु कि HTML div 5 भनेर नाम दिएँ मैले, जुन यहाँ टपमा आइसकेको छ। अब म क्लिक गर्छु केही पनि हुँदैन, तर यहाँनिर अब मैले यहाँ आइडी दिन्छु HTML 5 को लागि चाहिँ, जुन चाहिँ हाम्रो यहाँ छ तपाईँ देख्न सक्नुहुन्छ, जसलाई चाहिँ मैले स्क्रोल गर्नु परिरहेछ। अब म चाहिँ यहाँ क्लिक गरेर त्यहाँ कसरी पुग्ने त्यो आइडिया सिकाउनु गइरहेछ है त। फर्स्टमा हामी लेख्थ्यौँ यसमा त्यसको आइडी जुन चाहिँ हाम्रो कन्टेनर 5। अब देख्न सक्नुहुन्छ म यहाँ क्लिक गर्छु भने कन्टेनर 5 मा आइरहेछ। यहाँ क्लिक गर्छु कन्टेनर 5, यहाँ क्लिक गर्छु कन्टेनर 5। यही कुरा तपाईले बटनहरु पनि युज गरेर नि गर्न सक्नुहुन्छ हैन। जस्तै कि कुनै साइटहरुमा चाहिँ यस्तो स्क्रोल गर्दा चाहिँ माथि जाने बटनहरु हुन्छ यस्तो साइडमा, त्यो कुराहरुको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। र म अर्को के युज गर्छु भन्दाखेरि चाहिँ तल गइरहेको छैन, माथि आउनको लागि चाहिँ HTML 1 युज गर्छु, कन्टेनर 1 जुन यसको आइडी छ त्यो युज गर्छु। जस्तै म यहाँबाट क्लिक गरे तल गयो, यसमा क्लिक गरे माथि 1 मा गइरहेछ। यो सबको लागि पनि तपाई युज गर्न सक्नुहुन्छ एङ्कर ट्यागको। र अब हामी एङ्कर ट्यागको एट्रिब्युटहरुको बारेमा केही बुझौं। फर्स्टमा म यिनीहरु सबलाई कमेन्ट गर्दिन्छु र हामी यसमा काम गर्छौं। यसमा के गर्छौं भन्दाखेरि चाहिँ गुगल नै हेरौं। https google.com। यसको एट्रिब्युट चाहिँ के राख्ने भन्दाखेरि फर्स्टमा टार्गेट हेरौं हामी। यसलाई हामीले टार्गेट राख्न सक्छौं। जस्तै कि तपाई अब यही पेजमा देखाउन चाहनुहुन्छ भने त यतिकै पनि हुन्छ,
या तपाईँले यसमा सेल्फ राख्नुभयो भने पनि डिफल्ट नै काम गर्छ। जस्तै तपाईँ देख्न सक्नुहुन्छ। अब क्लिक गर्छु भने नि हाम्रो चाहिँ टार्गेटभित्र चाहिँ हामीले एउटा अन्डरस्कोर युज गर्नुपर्ने हुन्छ जहिले पनि, अनि मात्र राख्नुपर्ने हुन्छ नामहरू। र तपाईँ देख्न सक्नुहुन्छ सेल्फ भन्नु र डिफल्टमा यतिकै आउनु सेम नै हो। जस्तै मैले सेल्फ राखेँ भने यो लिङ्क यहीँनिर खुल्ने हो र नराखे पनि यहीँनिर खुल्ने हो। र अर्को आउँछ हाम्रो यहाँ ब्ल्याङ्क। ब्ल्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँलाई यही कुरालाई नयाँ पेजमा खोलिदिन्छ। जस्तै तपाईँ देख्न सक्नुहुन्छ नयाँ पेजमा ओपन भयो। हामीले अब कुनै पनि कुरालाई चाहिँ सेम पेजमा लोड नगराएर चाहिँ नयाँ पेजमा चाहिँ रिडाइरेक्ट गराउनु पऱ्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामी यहाँनिर टार्गेटमा ब्ल्याङ्क युज गर्छौँ। र अर्को एउटा हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि यहाँ टाइटल पनि राख्न सक्नुहुन्छ तपाईँले। जस्तै अब यहाँनिर ओभर गर्दा केही पनि आएको छैन नि त, म अब यहाँ टाइटलमा लेख्न सक्छु गो फर इट। अब तपाईँ देख्न सक्नुहुन्छ म ओभर गरिरहेको छु नि गो फर इट टाइटल देखाइरहेछ यहाँनिर चाहिँ। यो भयो हाम्रो एङ्कर ट्याग। र यसमा अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले डाइरेक्टली अब मेल गर्नु पऱ्यो कसैलाई भने चाहिँ, या तपाईँलाई मेल पठाउनु पऱ्यो, तपाईँले यहाँबाट चाहिँ डाइरेक्टली जुन त्यो जिमेल एकाउन्ट छ, जुन नाम छ मेलको, त्यो चाहिँ तपाईँले डाइरेक्टली मेलमा चाहिँ राख्न सक्नुहुन्छ। जस्तै कि म यहाँनिर युज गर्छु एङ्कर ट्यागमै मेल टु त्यही दिन्छ infinityWeb5@gmail.com। यहाँनिर म दिन्छु मेल। यसलाई एकछिनको लागि म कमेन्ट गरिदिन्छु। अब तपाईँ देख्न सक्नुहुन्छ यदि म यहाँ मेलमा क्लिक गर्छु भने चाहिँ मेरो मेल ओपन हुन्छ र हामी डाइरेक्टली मेल पठाउन सक्छौँ यसको थ्रुबाट चाहिँ। र अर्को हुन्छ हाम्रो टेल। यो चाहिँ हामी किन युज गर्छौँ भन्दाखेरि चाहिँ कसैलाई पनि डाइरेक्टली कल गर्नु पऱ्यो भने चाहिँ त्यसको लागि चाहिँ हामी टेल युज गर्छौँ। यहाँनिर म राख्न सक्छु नम्बर। जस्तै यो भयो हाम्रो एउटा नम्बर। यही कुरालाई चाहिँ हामीले यहाँ भित्र पनि राख्नुपर्ने हुन्छ, जुन कुराहरू तपाईँले बाहिर राख्नुहुन्छ त्यही कुरालाई भित्र पनि राख्नुपर्ने हुन्छ। जसले गर्दाखेरि चाहिँ अब यसमा त यो साइड हामी डेस्कटपमा छौँ त्यही भएर देखिरहेको छैन होइन। मोबाइलमा तपाईँहरू युज गर्नुहुन्छ भने चाहिँ जब यहाँ तपाईँ क्लिक गर्नुहुन्छ यो नम्बर चाहिँ तपाईँले जुन यो भित्र राख्नु भएको छ यो नम्बर चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ डाइरेक्टली वेबसाइटको थ्रु। र लिङ्कको कुरा चाहिँ यति नै भयो होइन। हामीले यसमा के सिक्यौँ भन्दाखेरि चाहिँ कुनै पनि आइडी कसरी लिङ्कमा युज गर्न सकिन्छ, अथवा कुनै पनि आइडीलाई राखेर स्क्रोल डाउन या अप गर्नलाई सजिलो गराउन पनि युज गरिन्छ। त्यो सब कुराहरू हेऱ्यौँ हामीले। त्यसपछि अर्को के हेऱ्यौँ भन्दाखेरि चाहिँ हामी कुनै पनि साइटमा रिडाइरेक्ट गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ के हेऱ्यौँ भन्दाखेरि चाहिँ हामी कुनै पनि HTML फाइलहरूमा अथवा CSS फाइलहरूमा पनि रिडाइरेक्ट गर्न सक्छौँ। र त्यसपछि हामीले हेऱ्यौँ नयाँ पेजमा जाने हो कि मतलब सेम पेजमा गर्ने त्यो पनि हामीले हेऱ्यौँ। जस्तै ब्ल्याङ्कहरू युज गऱ्यौँ। अनि त्यसपछि हामीले मेल गर्न कसरी र हामीले कसरी कल गर्ने त्यो दुईटा पनि हेऱ्यौँ। र आजको भिडियोमा चाहिँ यति नै गाइज। अझै राम्रोसँग सिक्न मन छ, अझै इन्फर्मेटिभ भिडियोहरू चाहिन्छ भने चाहिँ तपाईँहरू कमेन्ट गर्नु। त्यसपछि भिडियो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् र लाइक र सेयर गर्न पनि नबिर्सिनुहोस्। धन्यवाद।